कहिले मायाको अपार अनुभव लिन्छ भने कहिले त्यही झगडा पनि हुन्छ होइन, झगडा पछि फेरि मिलनको फेरि त्यसको अलग स्वाद छ। अब अगाडि 9 मन्थ यसै घर बसिसकेको होइन, अनि त्यसपछि बेबी भयो, बेबी भएपछि अब उसलाई नै टाइम दिनु पऱ्यो, त्यो माथि आफ्नो ज्यान बिग्रेको त्यो होइन, मोटो भएको के अनि बाहिर निस्किन नपाएको सबै पीडाहरू के एकैचोटि, खान मन लाग्यो खान पाइँदैन होइन, जुन आफूले खाइन्थ्यो खाइन्छ त्यस्तो खान पाइँदैन, अनि सबै कुराहरूले गर्दाखेरि गाह्रो भयो। गाउँ भन्छन् सबैले, गाउँमा कुन भाका थाल्या मात्र के मेरी अम्मै, लौ हेर सबै रमाका साइली पिपल चौतारी। मिडियामा भइसकेपछि गसिप नै हो चल्ने भनेको, हाम्रो मेन प्रोडक्टै त्यही हो होइन, गसिप नै निकाल्ने हो अथवा न्युज निकाल्ने हो। छोरा त खै अब उहाँको हिसाबमा चाहिँ साइन्टिस्ट बनाउने मन छ उहाँलाई चाहिँ होइन, कहिले हामी तिनजना छौँ, वर्षाको पनि अब हुनुहुन्छ होला, मैले वर्षाको इन्टरभ्यू लिनेछु। टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेमा टिममा आज मसँग एउटा होल फ्यामिली हुनुहुन्छ। उहाँहरूको बारेमा भन्नुपर्दाखेरि चाहिँ उहाँहरू गायक हुनुहुन्छ, गायिका चाहिँ अलिकति नभनौँ क्या अरे सोर अहिले त्यही पनि म टेस्ट गर्नेछु सोध्दैछु, र गायक हुनुहुन्छ, नायक हुनुहुन्छ, लिरिसिस्ट हुनुहुन्छ, कम्पोजर हुनुहुन्छ, अनि त्यस्तै गरी पत्रकार पनि हुनुहुन्छ, अनि एउटा श्रीमती पत्रकार हुनुहुन्छ भने चाहिँ मोडल पनि हुनुहुन्छ। ओके, के मात्र भन्यो मैले, आज मसँग एउटा होल प्याकेजै छ, यो प्याकेजसँग म आज कुराकानी गर्नेछु, प्याकेजको छोटो प्याकेज पनि हुनुहुन्छ। सो यस प्रदीप बास्तोला र त्यस्तै गरी अमृता खनाल मेरो एकदमै मिल्ने साथी र उहाँहरूको प्यारो सुपुत्र पनि हुनुहुन्छ मसँग, मैले चक्लेट दिँदै फकाइरहेको छु, प्रम होम, प्रम होम, कस्तो युनिक नाम। ओके, यो होल प्याकेजलाई सिनेपार्टीमा एकदम धेरै स्वागत छ, थ्याङ्क यू सो मच वर्षा। जति पुग्यो दसवटा पुग्यो, मान्छेको तर्फबाट ट्रोल भन्छ ट्रोल भन्न त अझै झेन ट्रोल भनिहाल्छ होइन, तर भ्लगर छुट्टाउन बिर्सेँ, फेरि छुट्टाउन बिर्सेँ भन्ने भन्न बिर्सेँ, यता फिटनेस गुरु पनि होइन, धन्न मैले योभन्दा अगाडि इन्टरभ्यू लिन पाएको थिएँ तपाईँहरूको, भर्खर वैवाहिक जीवनमा बाँधिएपछि हाम्रो कुराकानी भएको थियो, त्यसपछि एउटा गिफ्ट सहित फेरि तपाईँहरू आउनुभएको छ, दुइटा गिफ्ट भनौँ, आज एउटा विशेष अर्को गिफ्टको कुराकानी हुँदैछ, सो साथमा हाम्रो बोनस पनि हुनुहुन्छ। हाई, कस्तो फकाउन जानेको है वर्षा दिदीले, हेर त तिमीलाई चक्लेट दिए, चक्लेट दिदी फकाएर एक्चुअली बोनस त गीत होला, उहाँ चाहिँ बोनस गीत हो सो लागे छ, र दुवैजनालाई एकदम धेरै बधाई छ, पिपल चौतारी भर्खरै रिलिज भएको छ, 3-4 दिन मात्र भयो होइन, सो राम्रो बनेको रहेछ, भिडियो मैले पनि हेरेँ, सो मजाको भिडियो बनाउनु भएको रहेछ, दुवैजनालाई कस्तो राम्रो देखेको, भर्खरको हुन्छ नि लपर्दै गरेको कपाल, एकअर्कालाई गाउँदै फकाउँदै गरेको कपाल जस्तो, सो प्रदीप जीवन मैले सुन्न चाहेँ, कस्तो भयो, कस्तो भइरहेको छ तपाईँको आफ्नै लिरिक्स, त्यस्तै गरी भोकल म्युजिक सबै छ, मोडल पनि आफै, सो अलिकति एक्सपिरियन्स कस्तो हुँदो रहेछ मिक्स म्याक्स हेर्दाखेरि? खासमा कुनै पनि चिज मैले पहिलोपटक गरेँ होइन, सबै गरिसकेँ, काहीँ सबैको अनुभव काहीँ न काहीँबाट मिलिसक्यो, तर योपालि चाहिँ अब सबै एकैचोटि भर्सिटालिटी आफ्नो एक्सप्लोर गर्न मन लाग्छ, आफूले जानेको काम गर्न मन लाग्छ, सकेसम्म म अरूलाई त्यति विश्वास गर्दिनँ तर विश्वास चाहिँ गर्नुपर्छ भन्ने पनि थाहा छ, त्यही भएर यो पटक डिरेक्सनको जिम्मा चाहिँ मैले नलिकन हाम्रो गभर्मेन्टजीलाई दिएँ होइन, नत्र अरूको भिडियो पनि डिरेक्सन त गरिरहेको मैले, धन्न यो चाहिँ यस्तो नगरौँ, एउटा चाहिँ छोडौँ मैले, रमाइलो हुँदो रहेछ भनौँ, सबैको एउटा प्रेसर कस्तो भइरहेको छ, रेस्पोन्स कस्तो भइरहेको छ, सो आफ्नो कामप्रति चाहिँ जसरी अब बाहिर आउट पनि भइसक्यो होइन, सो कतिको खुसी हुनुहुन्छ, कतिको सन्तुष्टि हुनुहुन्छ? खुसी त एकदमै छु, मेरो आँखामा देखेको छैन होला चस्मा लगाएर होइन, अब खोल्नु खोलेर व्यक्त गर्न चाहन्छु म खुसी, एकदमै खुसी छु दर्शकको यो अपार माया, यो साथ, यो सद्भाव, यसैको लागि नै त हो कलाकार बाँच्ने नै, खासमा कलाकारले सृजना गर्ने नै,
तपाईँको छोरा पनि फकाएर चाहिँ तपाईँको कुरा सुन्दैछु र यस एकदमै राम्रो पनि बनेको छ, गीत पनि आफैमा राम्रो छ, भिडियो पनि एकदमै राम्रो बनेको छ, दुईजनाको जोडी रियलमा पनि एकदमै राम्रो हुन्छ, रिलमा पनि एकदम मजाको देख्दो रहेछ होइन। सो अमृतालाई पनि धेरै पछि एकदम स्वागत छ, कस्तो हुँदो रहेछ यो दिनी लिने क्रम हामीले पहिला पनि सोधेको थियौँ होइन। सो अहिले चाहिँ अब आफ्नै कामको अहिले त विशेष गरी हामी कामको कुरा गर्दैछौँ, सो यो फिल चाहिँ कस्तो हुँदो रहेछ अमृतालाई चाहिँ सुन्न चाहिँ यसो रमाइलो त लाग्छ नै होइन, त्यो माथि कस्तो साथीहरूले आफ्नो सर्कलले सपोर्ट गरेको देख्दा झन् अर्कै रमाइलो लागिरहेको छ कि अहिले चाहिँ सबैजनाको माया चाहिँ ए मलाई माया चाहिँ गरिराख्नु भएको रहेछ है सबैजनाले भन्ने भइरहेछ, खुसी छ। हजुर कस्तो फकाउन जानेको है तिमीले, अन्त कति दुःख दिएर होइन हजुर ओके। सो यो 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 आमा बुवाको यो यात्रा चाहिँ कस्तो भइरहेछ, यो अब हामी अलिकति तपाईँको बोनसको कुरा चाहिँ एकछिनमा गर्छौँ। सो एउटा भनौँ न यो जिम्मेवार तपाईँहरू हुनुहुन्छ, हामी ब्लगमा चाहिँ हेर्न पाएका थियौँ भनौँ न सुरुवातदेखि नै प्रेग्नेन्सीदेखि नै अनि यो बाबु आइसकेपछिको त्यो यात्रा। सो यो यात्रा चाहिँ कस्तो हुँदो रहेछ वैवाहिक जीवन अनि त्यसपछि यो फेज, कतिको सहज कतिको गाह्रो कतिको अप्ठ्यारो कस्तो भइरहेछ? यो धेरै खाले चिज बताउनु पर्ने खालको आयो तर एउटै क्वेसनमा आयो, स्मार्ट क्वेसन। यात्रा समग्रमा रमाइलो छ अहिलेसम्म, अब यो यसका विभिन्न डाइमेन्सनहरू हामीले अनुभव गर्न पाइरहेका छौँ, कहिले मायाको अपार अनुभव लिन्छ भने कहिले त्यही झगडा पनि हुन्छ होइन, झगडा पछि फेरि मिलनको फेरि त्यसको अलग स्वाद छ, त्यसको सुगन्ध बेग्लै छ। सो यो कुराहरूले चाहिँ अझै माझिँदै हामी एकअर्कासँग, जस्तै ब्रह्माण्डमा पनि त्यो सूर्य बन्नलाई अनि यो सबै ग्रहहरू बन्नको लागि एकअर्कासँग ठोक्किँदै माझिँदै के गर्दै आगोको गोला अनि त्यो जमिन सबै पञ्चतत्त्वहरू मिली मिली बने हो नि त, पञ्चतत्व तल माथि हुँदाखेरि नमिल्दिने कहिले कहीँ हुन्छ नि, मिलाउँदाखेरि पनि नमिल्दिने त हुन्छ कि हुँदैन? हुन्छ नि, एकदम हुन्छ, मजाले हुन्छ, मिल्दैन धेरै धेरै जस्तो पञ्चतत्व बिग्रिने चाहिँ कताबाट दुईजना मबाट नै बिग्रिन्छ, दोहोरो नै हुन्छ, एकहोरो त थाली बस्दैन कहिले कहिले, तर बडी कोबाट हुन्छ भनेर त भन्न चाहदिनँ। अरूलाई मैले भनेको छैन, आज वर्षालाई चाहिँ स्पेसली भन्नु पर्यो किनभने वर्षासँग म पनि खुल्छु अलिकति मतलब पहिलाको इन्टरभ्यूमा पनि म बोल्दिनँ भने चुप्प लागिरहेको थिएँ, तर आई कुडन्ट हेल्प इट, म बोलेर धेरै भइरहेको सो इट कम्स नेचुरली भने जस्तै हो। कहिले कहिले अब हामीले त लाइफमा सबलाई इक्वली ब्यालेन्स गर्नुपर्छ कि, साथीभाइ हुन्छ, आफ्नो काम हुन्छ, फुर्सदको टाइम पनि हुन्छ, इन्टरटेनमेन्ट पनि हुन्छ, छिमेकी हुन्छन्, भाइहरू हुन्छन्, अग्रजहरू हुन्छन्, सबलाई मिलाएर राख्नुपर्छ बेसिकली होइन, फ्यान्स हुन्छन् यताउति गर्नुपर्छ। अनि वाइफको डिमान्ड के हुन्छ त, हस्बेन्ड आफ्नो मोस्टली आफैसँग बसोस्, टाइम आफैलाई दियोस्, अब म छु त एक्लो, जान समय छ त्यही 24 घन्टा दिनमा होइन। सो त्यो कहीँ न कहीँ त्यो चिजले चाहिँ आफ्नो यता करियर पनि सबै चिजहरू यतातिर छ, सो यता अमृता ढक्क छ, तर कहीँ न कहीँ अब अमृतालाई पनि मलाई अब मैले अमृतालाई चिनेअनुसार अब एउटा काम गरिरहेको इन्डिपेन्डेन्ट भएर हिँडिरहेको आफ्नो लाइफ बाँचिरहेको मान्छे, अनि फेरि विवाहसम्म हामी विवाह गऱ्यौँ भन्दा त हामी सक भएको थियौँ, फेरि अब प्रेग्नेन्सीको कुराहरू आउँदा त्यो एउटा लाइफ बाँचिरहेको अनि त्यो फेजमा पुग्दा सायद अलिक गाह्रो पनि भयो होला अमृतालाई होइन, त्यही कुराले नै हो प्रब्लम हुने भनेको, तर अहिले त धेरै अगाडि बढिसके जस्तो फिल हुन्छ होइन, बिचमा चाहिँ लगभग डिप्रेसन नै भयो जस्तो फिल भएको थियो। कति समयमा बाबु भइसकेपछि, बाबु भएपछि चाहिँ कस्तो भयो भने अब अगाडि 9 मन्थ यसै घर बसिसकेको होइन, अनि त्यसपछि बेबी भयो, बेबी भएपछि अब उसलाई नै टाइम दिनु पऱ्यो, त्यो माथि आफ्नो ज्यान बिग्रेको त्यो होइन, मोटो भएको के अनि बाहिर निस्किन नपाएको सबै पीडाहरू के एकैचोटि, खान मन लागेको खान पाइँदैन होइन, जुन आफूले
खाइन्थ्यो खाइन्छ त्यस्तो खान पाइँदैन अनि सबै कुराहरूले गर्दाखेरि गाह्रो भयो अनि बिचमा चाहिँ अब सुनिने मान्छे पनि बाहिर सुनिने मान्छे बाहिर होइन अनि होइन रुन्थेँ म त रुन्थेँ उहाँसँग रुन्थेँ या एक्लै पनि रुन्थेँ अनि पछि बिस्तारै चाहिँ ऊ बोल्ने हाँस्ने गर्न थालेपछि चाहिँ अनि डाइभर्ट हुन थाल्यो कि माइन्ड बाबुले गर्दाखेरि अहिले चाहिँ ब्यालेन्स भइसक्यो अहिले चाहिँ ब्यालेन्स अहिले ब्यालेन्स सो त्यो फेरि चाहिँ दुवैजनाको लागि गाह्रो थियो होला यता पनि हौसीलाई पनि अलिक गाह्रो थियो त्यो फेरि यस्तो हुन्छ त्यो कन्टेजियस हुन्छ कि सरिहाल्छ कि उसमा मात्रै रहँदैन त्यो टेन्सनवाला सर्छ उसले आफू मात्रै सीमित राख्दैन नि त अब आफूभित्र जे छ त्यही हुन्छ तर समय लाग्यो होला सुरु सुरुमा अप्ठ्यारो भयो होला पछि बुझ्यो बिचमा चाहिँ मलाई मैले अब पर्सनली हेर्दाखेरि फलो गर्दाखेरि दुवैजनालाई हाम्रो विवाह पछि केही समय कुरा भएको थियो त्यसपछि तपाईँहरू पनि आफ्नै कामहरू गर्न थाल्नुभयो एक्टिभली कामहरू गरिराख्नु भएको थियो सो दुवैजनाको चाहिँ अब खतरा प्लान अब के आउँदैछ हुन्छ नि लाइक के होला भन्ने त्यो एउटा एक्साइटमेन्ट चाहिँ सो दुईजना देख्दाखेरि चाहिँ अब केही नयाँ हो कि अब केही गर्दैछ कि जस्तो फिल चाहिँ भइरहेको थियो फेरि बाबु भयो पकेपछि त्यो भइसकेपछि तपाईँहरू केही समय पज पनि हुनुभयो होइन जस्तो त्यो कारणले गर्दाखेरि पनि र यो अलिकति अब हाम्रो इन्डस्ट्री हामी सबैलाई थाहा छ हामी यहाँ तिनजना बस्नु मान्छे खाँदा कस्तो छ कतिको कन्टिन्युटी चाहिन्छ यसमा हरेक चिजहरूको हामीले कन्टिन्यू दिनुपर्छ यस्तो कारणले गर्दाखेरि दुवैजना एउटै फिल्डमा हुनुहुन्छ यो तनाव चाहिँ दुवैजनालाई कतिको हुन्थ्यो भनौँ न अब वाट नेक्स्ट अब भोलि चाहिँ हामी हाम्रो करियर चाहिँ कसरी अगाडि बढाउने अब यो के गर्ने या योवाला डिस्कसन चाहिँ दुवैजनामा कसरी तपाईँहरूले हेल्दी डिस्कसन नै हुन्थ्यो होला सायद मलाई लाग्छ जुन कामको देख्दाखेरि सो कसरी चाहिँ डिस्कस गर्नु मलाई नदिनु न होइन अन्त त्यस्तो के गर्ने वाट नेक्स्ट भन्ने कुराहरू चाहिँ हुन त हुन्छ एउटै फिल्डको भइसकेपछि मैले भन्न खोजेँ एउटै फिल्डको हुन्छ अनि अब जे गरे पनि यहीँ गरिन्छ भने फेरि बाहिर अब बाहिर के गर्ने त होइन सो कसरी अगाडि बाहिरतिरको त त्यति धेरै सोच्न त भएको छैन होइन तर पनि अब उहाँको पनि बिचमा कामहरू चाहिँ सायद धेरै मिडियामा आइएन होला देखिएन होला अनि भिडियो डिरेक्सनदेखि लिएर अरू कामहरू गरिराख्नु भएको थियो डकुमेन्ट्रीहरूको कामहरू अनि अब म त बाबुसँग छु घरमै बस्ने अब बुढोलाई पकाउने खुवाउने अनि छोरालाई खुवाउने खाना होइन आफू खाने त्यस्तै त्यस्तै भइरहेको थियो मेरो चाहिँ अनि अब बिस्तारै चाहिँ अब वाट नेक्स्ट भनेको यही भिडियो आयो होइन अनि त्यसपछि अब चाहिँ गर्नुपर्छ भन्ने चाहिँ छ सल्लाह हुन्छ मजाले सो यता चाहिँ के छ तपाईँकोबाट चाहिँ कसरी अब अगाडि बढ्ने एज अ एक्टरको रूपमा अगाडि बढ्ने कि त मिक्स म्याक्स त छँदैछ धेरै चिजहरू गरिराख्नु भएको छ तर केही चिजलाई चाहिँ अब फोकस गर्ने भन्ने चिजको चाहिँ सल्लाह श्रीमतीबाट कतिको पाउनुहुन्छ उहाँले चाहिँ हजुर मिडिया बुझ्नु भएको छ तपाईँले प्रश्न घुमाइदिइहाल्नु होला श्रीमतीबाट कति पाउनुहुन्छ भनेपछि होइन एकदमै ऊ यो फिल्डमा छ अनि ऊ एकदम त्यो मतलब गसिपकै फिल्डमा छ कि मतलब यु नो व्हाट आई मीन हाम्रो यो मिडियामा भइसकेपछि गसिप नै हो चल्ने भनेको हाम्रो मेन प्रोडक्टै त्यही हो होइन गसिप नै निकाल्ने हो अथवा न्युज निकाल्ने हो तर त्यो द्याट कम्स आउट अफ द गसिप सो मुभी इन्डस्ट्री भन्नु इन्टरटेनमेन्टमा चाहिँ एक्ज्याक्टली सो बिजनेस हो नि त म चाहिँ पहिलेदेखि एकदम भित्र लो प्रोफाइलमा बसौँ भन्ने मान्छे यद्यपि आफूलाई आफ्नो ट्यालेन्टले चाहिँ दौडिनुपर्छ भन्ने बनाइरहने तर मान्छे चाहिँ होइन लो प्रोफाइल बस्नुपर्छ धेरै के गर्ने धेरै कन्ट्रोभर्सी किन धेरै गफ किन नचाहिने कुरा किन बोल्ने नचाहिनु मतलब अभिव्यक्तिहरू किन दिने आफूलाई नचाहिने ठाउँमा किन टालेर जाने भने जस्तो यस्तो चिजहरूमा चाहिँ म एकदमै मेरो फिलोसफी त्यस्तो थियो अनि हामी दुईजनाको चाहिँ माझेको भनेकै त्यही हो कि हामी दुईजना त्यो फरक स्कुलिङ आयौँ हाम्रो ठ्याक्कै होइन धेरै गसिप नगर्ने म उसको फिल्ड कामै थियो प्रोफेसन थियो त्यो त पूजा गर्नु पऱ्यो आफ्नो काम त होइन सो त्यही भएर मैले भन्छु उसलाई पनि गलत भन्न मिल्दैन मेरो आफ्नो फिलोसफीलाई पनि गलत भन्न मिल्दैन तर कहिले कहिले विचार मिल्दैन अब के गर्ने त माझ्ने अनि यस्तोमा चाहिँ हाम्रो सल्लाह पनि भइरहन्छ म चाहिँ जे हुन्छ हुन्छ छोडिदिउँ न भन्ने खाले मान्छे हो पहिलेदेखि आफूले चाहेर मात्रै पाइँदैन आखिर जे चाहिएको छ त्यो पाइन्छ भन्ने अलिकति अब त्यो स्पिरिचुअल छु अब फेरि यो स्पिरिचुअल भन्ने चाहिँ कतिपय केसमा गलत बुझिएला स्पिरिचुअल के भनेको चाहिँ म एउटा क्लियर गरिदिन चाहन्छु पहिला अघि अर्को एउटा मिडियामा पनि हामीले यसको विषयमा बोलेको थियौँ तर क्लियर गर्न पाएको थियौँ स्पिरिचुअल हुने भनेको चाहिँ बेसिकली एउटा प्रोसेस हो जसले चाहिँ आफ्नो स्पिरिट जो छ नि भित्र त्योसँग कुरा गर्न सिकाउँछ कि मतलब आफ्नो स्पिरिटसँग कुरा गर्ने बानी बस्न थालेपछि अब बल्ल म स्पिरिचुअल हुने यात्रामा अगाडि छु अनि त्यसले चाहिँ आफूसँग भइरहेको सही के हो गलत के हो आफैसँग कुरा गर्ने अनि पहिला आफै काटछाट भएर बल्ल बाहिर निस्किन्छ नि त
अनि त्यसपछि राम्रो सुन्ने हो, त्यो मान्छेलाई प्रोसेस थाहा छैन, एकैचोटि गएर सन्तले बोलेपछि अनि सन्तले बोलेको मात्रै सुन्छन्, ए स्पिरिचुअल भनेको त यो हो भन्ने लाग्छ मान्छेलाई। एक्ज्याक्टली, मेडिटेसन भनेको त यसरी बस्नै पर्छ भन्ने छैन, वाकिङ मेडिटेसन, इटिङ मेडिटेसन, स्लिपिङ मेडिटेसन, एनिवे हामी अब धेरै गरिरहनु। अनि यस्तै कुरामा चाहिँ हाम्रो माजिदा उसले पनि धेरै सजेसनहरू दिने, अनि मैले पनि आफ्नो चाहनाहरू अभिव्यक्त गर्ने राख्ने। तर हाम्रो बेसिकली यो जुन धेरै कुराहरू देखिरहेको छौँ नि अहिले, मलाई भन्दाखेरि लिरिसिस्ट भन्यो, कम्पोजर भन्यो, अनि सिङ्गर भन्यो, एक्टर भन्यो, कहिले मोडल भन्छ होइन, कोही डिरेक्टर भन्छ, कोही भ्लगर युट्युबर होइन, कोही त अझ मलाई पत्रकार पनि भन्न लागिसक्यो, पत्रकार पनि भन्न लागिसक्यो, यद्यपि म होइन, तर म चाहिँ आफूलाई एउटामा चाहिँ समाउन चाहन्छु कि, मतलब त्यो एन्टरटेनर भनेर, बेसिकली एन एन्टरटेनर हो, एन्टरटेनर भइसकेपछि त अब मेरो क्यापेसिटी कति छ भन्ने त्यो चिजले देखायो कि होइन, मतलब धेरै छ भन्ने जस्तो हुन्छ नि त, सो त्यही भएर आइएम बेसिकली एन एन्टरटेनर, त्यही नै हो नि, धेरै गरिरहेको छु जस्तो लाग्दैन मलाई, जे हो मेरो यही हो जस्तो लाग्छ कि, मलाई जे सक्छु जसरी एन्टरटेन गर्न सक्छु, हाँसेर हुन्छ कि हँसाएर हुन्छ कि उत्तिको उत्तिको रोएर यस्तो छ हो, त्यो कुरामा चाहिँ एकदम इमोसनल हुनुहुन्छ होइन, भन्नाले फिल गर्नुहुन्छ कि धेरै कुराहरू, अनि कामै लाग्दैन, इमोसन सेन्सिटिभिटी हुनुपर्छ, ह्युमन सेन्सिटिभिटी हुनुपर्छ, त्यो इगो सेन्सिटिभ हुन्छन् क्या मान्छेहरू आजकल, इगोलाई चोट पर्छ भनेर, म तल पर्ने भनेर त्यसरी सेन्सिटिभ हुन्छन् कि, यसले मलाई झार्न खोजेको, त्यो मान्छे जब त्यो इमोसन सेन्सिटिभ हुन्छ त अगाडिको मान्छेलाई के फिल भइरहेछ होइन, त्यो अनुसार रियाक्ट गर्छ नि उसले, उसलाई धेरै हाँसेको मन पर्दैन भने ऊ त्यसरी नै बस्छ नि, लोमै बस्छ नि होइन, यहाँ उसलाई पिर परेर चाहिँ हा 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 गरेर हाँस्दैन नि मान्छे, हो त्यो चाहिँ हुनुपर्छ भन्ने चिज मैले यहाँ देखिरहेको छु, मेडिटेसनको अलिकति स्पिरिचुअलको कुरामा चाहिँ, किनभने लाइक यो टाइपको एउटा कहीँ न कहीँ बिहेभमा चेन्ज आउनु चाहिँ त्यो मैले पनि पर्सनली फिल गरेको कुरा होइन, त्यो चाहिँ मैले देखिरहेको छु। र मैले ठ्याक्कै मैले अब जोड्न चाहेँ अमृतालाई सोध्न चाहेँ, उहाँको कुराहरू सुनिहाल्यौँ होइन, सो एज अ अब यो चाहिँ एउटा पत्रकारकै हिसाबले, अब अमृताले पनि एकदम धेरै यो फिल्डमा काम गरेको छ, जर्नलिस्ट बनेर इन्टरभ्यूहरू, धेरैजना एक्टरहरूको इन्टरभ्यू लिएको छ, एक्टरहरूको लाइफको अप्स एन्ड डाउन्सलाई देखेको छ होइन, सो अहिले चाहिँ एउटा अफकोर्स एउटा एक्टर एउटा भनौँ न एउटा प्याकेज भन्नुभएको चाहिँ एउटा हुन्छ नि, त्यो उहाँको वाइफ हुँदाखेरि अझ नजिकबाट चिन्दाखेरि एक्टरको लाइफ चाहिँ कस्तो पायो अमृताले, लाइक कस्तो देख्यो, त्यो अप्स एन्ड डाउन्सलाई चाहिँ कसरी उहाँहरूले ट्याकल गर्नु हुँदो रहेछ, सो एउटा पत्रकारले अर्को पत्रकारलाई यस्तो हुन्छ, अब बाहिरबाट चाहिँ हामीले कति कुराहरू होइन तिम्रो बारेमा नि मेरो गलत पर्सेप्सन हुनसक्छ के, कसैले भनिदिएको कुरा होइन, ए वर्ष त यस्तो छ नि भनेर त्यतिकै अनि मेरो माइन्डमा ए यो केटी त यस्तो रहेछ, अँ घमण्डी रहेछ, उहाँको बारेमा नि ठ्याक्कै अपोजिट नै छ कि, मैले जे सुनेको थिएँ अनि जब म उहाँसँग छु र मैले जे फिल गर्छु होइन, ठ्याक्कै त्यो केही पनि मिल्दै मिल्दैन क्या, मान्छे पर्सनली कस्तो हुनुहुन्छ के छ होइन, अनि त्यो भएर त्यो चिन्न गाह्रो छ उहाँलाई बाहिरबाट अरूले होइन, सो नर्मली मैले अब त्यो त उहाँको पर्सनल भयो, नर्मली एक्टरले चाहिँ हुन्छ नि अब त्यो कहिलेकाहीँ गसिपहरूको कुरा आउँछ, अघि गसिपको कुरा आयो, कहीँ न कहीँ अब प्रदीपजीको पनि केही केही कुराहरू गसिपको कुराहरू इन्डस्ट्रीभित्र आयो होला गयो होला होइन, तर त्यो ट्याकल गर्ने चाहिँ उहाँले चाहिँ त्यस्तो धेरै ऊ गरेर लिनुहुन्न के, भन्नाले गाह्रो भयो ओहो यस्तो भयो भनेर लाइटली लिनुहुन्छ होइन, ठिक छ त आउँदै गर्छ जाँदै गर्छ, आफू चाहिँ गलत हुनु भएन भन्नुहुन्छ क्या, यो कुराहरूमा मलाई नि सम्झाउनुहुन्छ, म चाहिँ फेरि कति कुराहरूमा म सक्दिनँ क्या, भन्नाले अब कसैले यति कमेन्टमा गाली गऱ्यो भने पनि मलाई चाहिँ गाह्रो हुन्छ, तर उहाँले चाहिँ छोडिदेऊ होइन केही हुँदैन, आफू चाहिँ सही हुनु पऱ्यो भन्नुहुन्छ, सजिलै ट्याकल गर्नुहुन्छ, धेरै त्यस्तो अप्ठ्यारो पर्दैन उहाँलाई कुराहरूले। त्यो प्रेसर चाहिँ कस्तो हुँदो रहेछ एक्टरको वाइफ भन्दा, आफ्नो त अब प्रोफेसनल छँदैछ तर एक्टरको लाइफ, एक्टरको वाइफ या हुन्छ नि, अब अहिले मैले न्युजहरू युट्युबमा पनि देखिरहेको हुन्छु टाइटलहरू, श्रीमती लाइक एक्टर र पत्रकार बिचको यस्तो यस्तो कुराहरू हुन्छ नि, एउटा प्रेसर चाहिँ कतिको फिल हुँदो रहेछ, अब यो चिजमा मैले मेन्टेन गर्नुपर्ने या हुन्छ नि, कति कुराहरू मेन्टेन पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई, यस्तो हुन्छ अब प्रेसर भन्ने कुरा
लियो भने हुने हो लिएन भने हुने होइन होइन अब म जस्तो छु मान्छेले यो यस्तै त हो नि भन्ने ठाउँसम्म पनि पुगिन्छ नि त. तर कतिपय हिसाबमा मैले चाहिँ लिएथेँ जब वेट गेन गरेको थिएँ त्यो बेलामा चाहिँ होइन मलाई बाहिरबाट देख्ने मान्छेले त ल यही मिडियातिरकोले त अब ए अमृता दुब्लो थियो मोटा त्यो धेरै ऊ गरेर लिनु नहोला सायद होइन तर बाहिरबाट देख्नेले त अँ यो अझै भने एक्टर हो अनि यसको बुढी छ्या कस्तो मोटे एन्ड देन भन्ने हुन्छ नि त होइन. त्यो भएर पनि अलिकति कन्सियस चाहिँ भइदो रहेछ त्यही भएको भएर नै यहाँ यति घटिसक्यो अब गर्दा गर्दा मान्छे हराइसक्यो अब चाहिँ बढ्नुपर्छ जस्तो फिल भइसक्यो उहाँले पनि भन्नुहुन्छ मोटाउ न मोटाउ खानै नदे जस्तो भइसक्यो. बिचमा भिडियोहरू देखिरहेको थिएँ अनि मैले कमेन्टहरू पनि देखाएको थिएँ खोइ त अलिकति यसको भनौँ न तपाईँको सेड्युल बताइदिनुहोस् यो बताइदिनुहोस् मलाई मेसेज नै आउँछ हिजो सबै नै मेसेज अनि टिकटकमा लाइभ गए पनि दिदी के खानुहुन्छ हजुरले कति कति बेला खानुहुन्छ भनिदिनु न भनेर त्यो सब जति बेला नि त्यही कुरा आइरह हुन्छ क्या. तर अब जति खाए नि नलाग्ने जिउ रहेछ जस्तो फिल हुन्छ मलाई चाहिँ. उहाँले भन्दा धेरै खान्छु है म ए हो ठ्याक्कै डबल उहाँले एउटा अब त्यो कोदोको रोटी थाहा छ कि छैन तिमीलाई होइन उहाँले एउटा खानुहुन्छ भने म दुइटा खान्छु होइन खानै के भातै खाँदा पनि राख्दाखेरि उहाँलाई कम राख्छु मलाई धेरै राख्छु र पनि मैले थपेर खान्छु. यहाँ छ नि तपाईँको प्रब्लम पनि छ नि त खाइदिने हो त्यो पनि होला सायद होइन कता भनेर कसरी. ओके सो अब के त छोरा के भन्छ त छोरा त खै अब उहाँको हिसाबमा चाहिँ साइन्टिस्ट बनाउने मन छ उहाँलाई चाहिँ होइन अलिकति मैले अनि गीत तपाईँहरू सुटमा जाँदाखेरि कसरी सम्हाल्नु भयो मम्मी बुवा आउनु भएको थियो एक दिन चाहिँ अर्को दिन चाहिँ लिएर गयो भने सेकेन्ड डेमा चाहिँ किनकि उहाँ रिटर्न गर्नु पर्यो उहाँहरू चाहिँ फर्किनु पर्यो अनि त्यसपछि अर्को दिन सुटमा अनि उसले गर्दाखेरि त्यो दिन पनि नसकेर अझै अरू तिन दिन लाग्यो कि भिडियो सुट गर्न त्यो न मलाई पनि यहाँ बाबुले अलिकति हाम्रो थोरै गडबड हुन सक्छ यसो माइन्ड नगर्दैन हामीसँग प्रब्लम छ जुन चाहिँ अब फ्युचरको जे पनि हुनसक्छ होइन फ्युचरमा मलाई चाहिँ साइन्टिस्ट किन बनाउनु मन लाग्यो भन्दाखेरि साइन्टिस्टले इन्भेन्सन गर्छ होइन जुनै पनि फिल्डमा किन नजाओस् ऊ साइन्टिस्ट बनोस् इन्भेन्ट गरोस् क्रिएसन गरोस् इच्छा थियो. ओके सो अलिकति हामी पिपल चौतारी पनि सुनिहाल्छौँ होइन सो तपाईँकै लिरिक्स तपाईँकै म्युजिक अनि कसरी बन्यो यो गीतको बारेमा थोरै पनि भनेर अलिकति गीत पनि सुनौँ अनि अब अमृताको पनि स्वर सुनौँ होइन गीत भिडियोमा चाहिँ सुन्न पाथ्यो पुरा रोमान्टिक भएर अलिअलि पीडामा गाइराख्नु भएको थियो उहाँले होइन पीडामा कतिको गीत गाएर म थोरै सेयर गर्छु ल यो चाहिँ भिडियोको सुटको बेलामा हुन्छ नि उहाँलाई त एकदम गरिब त्यो ऊ देख्दाखेरि मलाई के फिल भएको थियो भन्ने कुरा है. उहाँ चाहिँ त्यो के भन्छ त्यसलाई सारङ्गी बजाउनु हुन्छ नि अनि उहाँ चाहिँ बस्नुभयो अनि मलाई त बुढोलाई देख्दा कस्तो बिचरा जस्तो फिल भएको के अनि त्यो गाउँदा भिडियोमा त देखेको छैन होइन तर भित्रदेखि त्यो भरिएर आएर आँसु आएको के मलाई त हेर्दा हेर्दै के अनि ला बिचरा जस्तो भएको के फिल भएको के त्यहीँ त्यही हो गाह्रो भएको थियो मलाई चाहिँ फिल ल्याउनु पर्यो मलाई चाहिँ गाह्रो भएको थियो कि भएको थिएन त्यहाँ आफ्नो बुढी छ अर्को लाइनमा पुरा केटा हेर्न आएको छ केटा केटाको लागि कुराकानी भएको छ मलाई गाह्रो चाहिँ भएको थिएन तर सिन अनुसारको त्यो क्यारेक्टरलाई गाह्रो भएको देखाउनु पर्ने थियो सो मैले देखाएको चाहिँ मलाई गाह्रो भएको देखाएको गाह्रो भएको थियो बिचरा गाह्रो त दोस्रो दिन यसलाई लिएर गएपछि सुटिङमा क्यामेराको केयर टेक गर्न आएको मान्छे उसको केयर टेक गर्न अहिले म त्यस्तै भइरहेको छु तपाईँ गाउँदै गर्नु भयो लगाउनु गाउँ भन्छन् सबले गाउँमा कुन भाका थाल्या मात्र के मेरी अम्मै लौ हेर सबै रमाका हे गाउँ भन्छन् सबले गाउँमा कुन भाका थाल्या मात्र के मेरी अम्मै लौ हेर सबै रमाका साइली पिपल चौतारी.
कान्छी बनन दौतरी भर्खर यसले चक्लेट खान दिएको स्वर उभाएर क्या एनिवे चल्छ हावा चल्छ हावा सिरिमा सिरी थपडीको तालमा रेशम फिरिरी चल्छ हावा सिरिमा सिरी थपडीको तालमा रेशम फिरिरी हे उडायो रातो पछ्यौरी भेट्ने हो कि पानी पधेरी साइली पिपल चौतारी कान्छी बनन दौतरी भनिसक्नु भएको छ त म छोराएर हेरेर के भएछ भनेर ओके सो कस्तो के हामी त के कुरा गर्ने गर्ने भयौँ कि होइन बाबु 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 छ यस्तै हुन्छ कि हुँदैन घरमा चाहिँ अब के गर्ने गर्ने बाबु छ आज के गर्ने कसो गर्ने भन्ने हाम्रो भ्लग बनाउँथ्यौँ हामी होइन कुनै जमानामा जस्तो भइसक्यो बाबु छ च्या हुन्छ क्या काहीँ म अब हुन्छ नि उहाँ बिजी हुनुहुँदैछ भने उहाँलाई नै डिस्टर्ब गर्न जान्छ म केही काममा बिजी छु भने मलाई नै डिस्टर्ब गर्न आउँछ क्या हो अब म रेडी हुँदैछु होइन मेरो लुगा तानेर मामु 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 गर्छ होइन अब म रेडी हुँदा हुँदै मलाई डिस्टर्ब गरिरहेको छ उहाँ बाथरुम जानु पऱ्यो नि म सुसु गरेर आउँछु है छोरा भनेर फेरि बाबा गर्दै बाथरुमको ढोकामा ढोका हान्छु बाबा त्यो फुटाइदिएला है त्यसले त्यो भ्लगमा चाहिँ इन्टरभ्यूमा जस्तो अलि हुँदैन इन्टरभ्यूमा चाहिँ बौद्धिक कुराहरू निस्किन्छ कति भित्र कुराहरू निस्किन्छ त्यो आफ्नो ठाउँमा छ त्यसलाई हामीले परिवारमा सीमित राख्यौँ यताबाट चाहिँ तर त्यसमा काम बढाउनको लागि चाहिँ अब भ्लगमा मोमेन्टहरू खिच्नुपर्छ धेरै एडिटिङ हुन्छ त्यसले गर्दा खिच्नु भन्दा टाइम बढी एडिटमा यताउति लागिरहेको हुन्छ अनि उहाँ हुनुहुन्छ मलाई त अब अब उसले खाना पकाउन नसकेर एक्लै छोरा मलाई तपाईँ हेर्दै काम गर्नु भन्ने हुन्छ उसले मान्दै मान्दैन उसलाई मेरै ल्यापमै बस्नुपर्छ कुर्सीमा बस्नुपर्छ त्यसपछि काम गरेर हुन्छ ढ्याप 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 हाने हाने किबोर्डमा फुट्ने हो कि बरु यो भन्दा म काम गर्दिनँ एक दुई महिना प्लिज कति महिनाको भयो 16 मन्थ ए म एक वर्ष बढी भइसक्यो होइन डेढ वर्ष भयो अब अब केही वर्ष केही महिनापछि त बोल्न नि थाल्छ सो भनेपछि अझै घरमा रमाइलो हुनेवाला छ तर डेढ वर्ष पनि पुगेको छैन सोह्र महिना भनेपछि पुगेको छैन डेढ वर्ष अझै पुगिसकेको छैन 10 महिनाको हुँदैन नि त 12 महिनाको हुन्छ नि त ओ अमिता सबै ठीक छ नि हिसाब किताब गडबड भयो जस्तो छ मलाई यसलाई हेरेर कहिले कहिले म पनि बच्चा हुन्छ अहिलेको सिचुएसनमा मात्र भने अब अहिलेको सिचुएसनमा मात्रै भने उसलाई हेरेर मलाई पनि बच्चा हुन्छ यति मस्त लाइफ छ कि उसको जे गर्दै नि मैले वर्षालाई पहिल्यै वार्न गरे हो मेरो बाबु छ दुःख दिन्छ मैले इच्छ कि किनभने बाबु बाबु भइसकेपछि तर रमाइलो भइरहेको छ त्यस्तो बोर भएको छैन म किनभने हाम्रो कुरा भनेको पक्कै पनि इन्फर्मल छ होइन पिपल चौतारीको पिपल चौतारीमा यहाँ बाबु घुमिरहेको छ होइन यति मात्र हो र पक्कै पनि तपाईँहरू एकदमै सुखमय भइरहेको जस्तो लाग्छ मलाई वैवाहिक जीवन अहिले बाबु आमाको यो जुन यात्रा छ र होप आउज फ्युचरमा चाहिँ एउटा एक्जाम्पल कपाल चाहिँ हामीले देख्न पाउँछौँ मैले देखिरहेको छु दुईजनालाई होइन त सो कहीँ न कहीँ फिल हुन्छ त्यो आफूलाई हामीले केही गरिरहेछौँ डिफ्रेन्ट केही गरिरहेछौँ सो त्यो सँगसँगै मैले अलिकति जोडिहालेँ करियरको चाहिँ कतिको एकअर्काको करियरलाई चाहिँ अब चाहिँ कसरी लिएर जाने कसरी सपोर्ट गर्ने कतिको सजेसन दिनुहुन्छ अमृताले के गरिदियो जस्तो लाग्छ अमृतालाई चाहिँ के गरिदियो जस्तो लाग्छ प्रदीपजीले सो कतिको एकअर्कामा चाहिँ म भनिहाल्छु ल होइन यस्तो छ हामी चाहिँ कस्तो छौँ भने एकअर्कालाई मजाले सपोर्ट गर्छौँ होइन अब कतिजनाको चाहिँ अब बच्चा छ तिमी ननिस्क्यो एन्ड देन भन्ने हुन्छ नि त अनि उहाँले चाहिँ हामीलाई चाहिँ जहाँ गए पनि सँगै लान मिले हुन्थ्यो पाए हुन्थ्यो भन्ने अनि त्यसपछि उसले पनि बाहिर निस्केर काम गर्न पाए हुन्थ्यो जस्तो गर्नुहुन्छ अनि एकदम फ्रिडम दिनुहुन्छ मेरो
साइडबाट नि त्यही छ होइन, उहाँको काम भइदियोस् यताउता, अब के गर्ने हो, भेटोस् चाहिने मान्छेहरू भेटोस् भन्ने हुन्छ। त्यही भएर अब छिट्टै सायद कामहरू पनि आउँदैछ होला होइन, अब भन्ने चाहिँ नहालौँ, तर धेरैजनाले कुरा पनि गर्नुपर्छ। अब इन्डस्ट्रीमा चाहिएको मान्छे हो, एक्टरहरूको कमी छ होइन, ज्यान बनाउँदै गर भनेर कुरा चाहिँ आइरह हुन्छ। त्यो भएर त्यही बाटोमा चाहिँ राम्रो भइदियो हुन्थ्यो उहाँको भन्ने छ मलाई त। कस्तो एक्टिङमा चाहिँ यो क्यारेक्टर देख्न पाएँ हुन्थ्यो, लाइक यस्तो खालको फिल्म देख्न मन लाग्यो हुन्थ्यो भन्ने छ कि छैन? पर्टिकुलर त्यही यही भनेर त छैन होइन, अनि तर धेरै खालको आओस् होइन, एउटै खालको नआओस्, धेरै खालको आओस्, उहाँले आफूलाई एक्सप्लोर गर्न पाओस् होइन। अनि जे होस् उहाँको खुसी नै मेरो खुसी हो, उहाँले मनदेखि जे चाहनु भएको छ होइन त्यो कुरा होस्। त्यही सक्नुहुन्छ त त्यत्रो सुटिङमा चार एक दुई तिन महिना बस्नुपर्छ होइन, केही छैन होइन, राम्रो कामको लागि त राम्रो कामको लागि र खुसीको उहाँको खुसीको लागि त त्यति गर्नु पर्यो नि होइन, केही छैन होइन। तर मैले उहाँलाई भनेको पनि हो कि त्यो म्युजिकल टुरको लागि पनि म बस्छु घरमा बस्छु, मलाई सोध्नु भएको थियो म एक दुई महिना गयो भने बस्छौँ भनेर सोध्दै, अन्त बसिहाल्नु पऱ्यो नि होइन। अब अझै बच्चा छ, बच्चाले पनि मलाई त अब यसै रमाइलो गराइराखेको हुन्छ, तर बच्चा नहुँदा चाहिँ गाह्रो हुन्थ्यो मलाई होइन, अब कोही छैन घरमा जस्तो हुन्थ्यो। बाबु भएपछि उसँग यसै निदाइहाल्दो रहेछु क्या म, अनि त्यो भएर त्यस्तो हुँदैन। ओके, प्रदीपजीलाई चाहिँ के छ, केही छ लाइक अमृताले चाहिँ अब चाहिँ अबको उसको, किनभने ऊ पनि पहिल्यैदेखि काम गरिरहेको मान्छे, सो बिचमा ब्रेक गरेपछि बाबुलाई त्यस्तो ऊ छ लाइक अब चाहिँ यस्तो गरिदियोस् भने सेम क्वेसन मलाई चाहिँ उसलाई भनिरहन्छु मैले, बोलेको टोन जुन हुन्छ एकदम मनपर्छ मलाई चाहिँ, जे होस् बोल्ने कामै हो तिम्रो लागि, तिमी त्यसैको लागि हो भन्छु कि म, मलाई पनि चुप लगाइदिन्छ कोही कोही बेला बोलेर भनिसकेपछि, तिम्रो ट्यालेन्ट चाहिँ बोल्ने नै हो हेर बाबा, तिमीले यसैमा गर्नुपर्छ बरु, यसको डाइमेन्सन हामीले अलग अलग गर्न सक्छौँ, धेरै थरीकोहरू गर्न सक्छौँ मिलाएर, अब सबै चिजलाई काम लाग्ने गरेर भनौँ न, अब मतलब यस्तो काम गर्नु पर्यो जसले एक अर्कालाई मद्दत पुऱ्याओस् कि, दुईवटा तिनवटा गरे पनि एक अर्कालाई हेल्प गर्ने काम होस्, पुरै कम्प्लिटली अनरिलेटेड नहोस्, रिलेटेडै काम गरौँ। जस्तै एउटा अनलाइन एउटा स्टोर पनि गर्न सक्छ, या कुनै एउटा डान्स क्लासहरू यताउति के गरेर आफू त्यहाँ पनि इन्गेज हुनसक्छ, या रेस्टुरेन्ट कफी हाउस पनि खोल्न सक्छ, क्याफे खोल्न सक्छ, या अब उसलाई मन परेको फेसनवाला डिजाइन कुनै फिल्डमा पनि जान सक्छ, अर यो गरिरहेको चिज त छँदैछ, तर चाहिँ अब गरिसकेपछि चाहिँ तिमीले हो यसरी नै वर्षाले गरे जस्तै सेट राखेर टक्क मजाले गरे चाहिँ ठिक छ होइन भन्ने चाहिँ मेरो पनि चाहना हो। र टाइमले पके पनि किनभने गरिराख्नु भएको छ छोटो समयमा नै, एउटा भनौँ न यो यो फेजमा पुगेर पनि मान्छे अब बिहे भइसकेपछि लाइफै अब करियरै डामाडोल हुन्छ यस्तो हुन्छ भन्ने एउटा कन्सेप्सन त हाम्रो सबैको लाइक धेरैजनाको चाहिँ झन् अझ स्पेसली हामी यो इन्डस्ट्रीमा भएको मान्छेकोमा चाहिँ अब बिहे गरिसकेपछि चाहिँ सक्यो है, बिहे भनेको चाहिँ फुल स्टप हो भन्ने एउटा जुन सोच थियो त्यो चाहिँ तपाईँले पार गरेर बच्चा भइसकेपछि पनि गर्न सकिन्छ भनेर एउटा गरिराख्नु भएको छ, सपोर्ट हुनुपर्ने रहेछ सबै कुरामा, कसैले सपोर्ट गरिदियो भने बोलिदियो मात्रै भने पनि हामीले डिसिजन लिन सकिने रहेछ के, त्यो धोरमोर भएर हुन्छ नि त के गर्ने होला, अब त छैन के पनि छैन, अब म कहाँबाट सुरु गर्ने, फेरि जेरोमा जाने होइन, कसरी त्यहाँसम्म उठ्ने, अरू त अगाडि गइसकेँ भन्ने त्यो जुन आफूले फिल गरिन्छ नि होइन, त्यो कुरालाई चाहिँ रङ भनिदिने कोही भयो भने चाहिँ त्यस्तो होइन छ त मिस हुन्थ्यो भनेर अमृतालाई कति मिस हुन्थ्यो, कति मिस हुन्थ्यो, मैले यति हेरिरहेको हुन्छु तिमीहरूको भिडियो पनि कति हेरिरहेको हुन्छु होइन, अनि खुसी पनि लाग्छ तिम्रो नयाँ नयाँ प्रोग्रामहरू पनि आइरहेको हुन्छ होइन, मैले मिस गर्दिनँ क्या, रमाइलो लाग्छ नि त आफ्नो साथीहरूले गरिरहेछन् भन्ने हुन्छ, अनि त्यसपछि ठ्याक्क उहाँले पनि अब तिमी गर्नुपर्छ भनेर यसरी अब भिडियो मैले अरू नै खोजिरहेको थिएँ कि, टिकटकको हिट केटीहरू अहिले त राख्ने भनेर, सरी मैले केटीहरू भने होइन, जुन मोडलहरू हुनुहुन्छ उहाँहरूलाई राख्ने भनेर बाहिरबाट चाहिँ यस्तो यस्तो राख्नुपर्छ अनि चल्छ भनेर भने नि त, अनि आफूलाई चाहिँ अब बुढोको काम राम्रो भइदियो हुन्थ्यो, गीत त राम्रो छँदैछ, अनि सरी केटीहरू भनेर केटालाई खेलाउने प्लान सुनिन्छ नराम्रो सुनिन्छ नि त होइन, अनि त्यसरी अब उहाँको राम्रो भइदियो हुन्थ्यो भने त अब मलाई भइराखेको, अनि म अरू खोजिरहेको थिएँ भरे उहाँले चाहिँ मै सोचिराख्नु भएको रहेछ कि मलाई नै गराउँछ, म त तर मैले ठ्याक्कै काटिहालेँ, मैले के एक्सपेक्ट गरेको थिएँ बाबु पनि हुन्छ भने एक्सपेक्ट गरेको थिएँ, सिरियसली सिरियसली मैले लास्ट बाबु पनि छ कि भनेर एक्सपेक्ट गरेको थिएँ मैले चाहिँ त्यो कामको सिलसिला
भन्नु मन लागिहालेको यो फिल्डमा कन्टिन्युटीको एकदम इम्पोर्टेन्स छ कि मान्छे हरायो भने त्यो एउटा हिन्दीमा भनेको छ डायलग होइन तर मान्छेले बुझ्नलाई अब त्यो काफी छ जब तक दिखताए तब तक बिकताए भन्छ नि होइन होइन के चाहिँ भने जस्तै कन्टिन्युटी एकदम जरुरी छ हाम्रो फिल्डमा चाहिँ अनि अब ऊ त्यहाँ प्रोग्राम चलाइरहेको मान्छे पहिलेदेखि गरिरहेको मान्छे अनि एक्कासी बिहे गरेर मात्रै नरोकियोस् बरु नयाँ तरिकाले आओस् भनेर भ्लग सुरु गऱ्यौँ हामीले बच्चा भइसकेपछि पनि कन्टिन्यू गऱ्यौँ त्यो बेलामा त उसलाई अप्ठ्यारो हुन्थ्यो नि त ऊ प्रेग्नेन्ट भइसकेपछि पनि धेरै अप्ठ्यारो समयहरू थिए त्यो बेलामा बरु बाहिर गएर गेस्टलाई खोजेर अनि अब कहाँ गर्ने के गर्ने मिलाएर यता त्यो सबै चिज गर्नुभन्दा समयलाई चाहिँ बरु फ्यामिली भ्लगर मेरो तिम्रो बुढो पनि हिरो हो होइन नभए पनि मतलब एक्टर हो एन्टरटेनरै हो जे पनि गर्न सकिहाल्छ होइन गरौँ भ्लग गरौँ भन्ने हिसाबले चाहिँ बाहिर मात्रै गरिहेर यार आज म भन्दै हामीले चाहिँ सुरु गरेको गर्न चाहिँ लकीली अडियन्सले सपोर्ट गरिदिनु भयो माया गरिदिनु भयो केही हालसम्म तर चिनी पनि धेरै खाएपछि तितो हुन्छ मैले तिनवटा मिडिया जति सेम यही डायलग भने होला त्यही भएर त्यही भएर चाहिँ अलिकति फरक टेस्टको लागि योपालि गीत पनि गरौँ न भनेर हामीसँगै थिएटरदेखि नै काम गरिरहेको एक्टिङ त मलाई थाहा छ उसले गर्छ भनेर अनि त्यही भएर किन हामी सँगै नगर्ने भन्ने हिसाबले अनि फेरि मार्केटिङ स्ट्राटेजी पनि हो बुढाबुढी भएपछि त भ्लग पनि यसै हेरिरहनु भएको छ अडियन्सले हाम्रो अडियन्सको लागि पनि हुन्छ एउटा होइन हामीले मतलब हामीले अफर गरे जस्तो हुन्छ नि त हामीले हाम्रो अडियन्सलाई ट्रिट दिएको जस्तो हुन्छ नि त एउटा हाम्रो बेसिकली त्यहाँबाट सुरु भयो भने जस्तो हुन्छ त्यो बहाना हुन्छ भने जस्तो भयो अनि हामीले नै गऱ्यौँ भने च्यानल पनि अरू च्यानलहरू खोजेनौँ हामीले आफ्नैमा गऱ्यौँ आफ्नैमा हाल्नु भएको छ र यस आफ्नैमा धेरै ब्लगहरू सँगसँगै नयाँ अहिले त्यो नयाँ प्रोग्राम जस्तै भयो गीत पनि होइन सो होप हामीले फ्युचरमा चाहिँ अरू के डिफ्रेन्ट डिफ्रेन्ट देख्न पाउँछौँ र त्यसको लागि बेस्ट विशेष प्रमोमले पनि देख्न पाऊँ होइन अब अहिले चाहिँ आनन्द भयो दुईवटा भिडियो गऱ्यो क्यारे होइन म्युजिक भिडियोमा दुईवटामा आयो क्यारे होइन एउटा सुगम पोखरेल दाईकोमा आयो एउटा चाहिँ एक्टर बाल कलाकार भइसक्यो बाल कलाकार र थ्याङ्क यू सो मच तिनैजनालाई प्रमले त छैन चस्मा दिदी ओके थ्याङ्क यू सो मच तिनीहरूलाई र पक्कै पनि यो गीतले राम्रो गरिरहेको छ भ्युज पनि राम्रो गरिरहेको छ कमेन्टहरू पनि राम्रो पाइरहेको छ कमेन्टहरू एकदम राम्रो भ्युज धेरै नगएको पनि हुनसक्छ अर्को डाइमेन्सनबाट हेर्दाखेरि तर जति अडियन्सले हेर्नु भएको छ सबैले रुचाइदिनु भएको छ कमेन्टहरू यति राम्रो छ हाम्रो लागि त्यो ब्लेसिङै त्यो अडियन्सको सबैभन्दा खुसीको कुरा त्यो हो सो फेरि एकचोटि यहाँ आज सिने पार्टीको प्लेटफर्मबाट पनि सबै अडियन्सलाई थ्याङ्क यू भन्न चाहन्छु यति अपार माया दिनुभएको छ यो कायम रहोस् फेरि फेरि नयाँ यस्तै प्रोजेक्टहरू गर्ने नै छौँ र फेरि फेरि आउने नै छौँ तिनवटाबाट अहिले भर्खर हामीले सँगै गरेको के भयो भ्लग भयो एउटा ऊ भयो अब गीत भयो अब यो तिनवटा बाहेक अरू अरू प्रोग्रामहरू पनि लिएर आउँछौँ भन्न खोज्छु तिनवटाबाट चारवटा भनेको अहिले हामी तिनजना छौँ वर्षाको पनि अब हुनुहुन्छ होला अनि वर्षाले मेरो मैले वर्षाको इन्टरभ्यू लिने छौँ कुनै दिन ठिक छ त्यो पनि दिन होला दर्शकलाई पनि धेरै जिज्ञासा छ होला केही छ भने वर्षाको लागि पनि छोड्नु होला कमेन्ट प्लिज छोड्नु होला कोही छ भने पनि थ्याङ्क यू वर्षा तिमीलाई पनि होइन मैले तिमी नै भने होइन अब कस्तो अब तपाईँ भनेर देखाउनलाई भने जस्तो हुन्छ तर इन्फर्मल्ली गफ गरेछौँ होइन थ्याङ्क यू सो मच हामीलाई माया गरेर यसरी सपोर्ट गरिरहेको छ होइन र तिम्रो पनि अझै राम्रो हुँदै जाओस् होइन उसको प्रोग्रामहरू धेरैले मन पराउनु हुन्छ अझै हेरिदिनु होला सेयर गरिदिनु होला थ्याङ्क यू सो मच